Keyword. Hari mo this class 4 months. Hari moily your elocution contest ma participate gothi. Ro oily doste mo this day nervous nai thi thi khela pani. Ro 3-4 paragraphs aru bondu pani thiyo. Ro recite gotha hari se moily jamma 2 lines bole. Just 2 lines hai na. Ani I was so nervous hai na. Moi sabhi kura birse. Ro keyword banda. Hari moily tu त्यो एलोक्युसन नामसँग बोल्नै सकिनँ र स्टिल रिजल्ट आउँदा हेरी म थर्ड भएँ आई वाज सक्ड हुन्छ नि लाइक कसरी भएँ त्यो भनेर होइन एन्ड देन के भयो भन्दाखेरि मेरो अडियन्समा चाहिँ त्यतिखेर मम्मी र ड्याडी पनि आउनुभएको थियो र मैले पार्टिसिपेट गरेँ प्राइज पनि जितेँ अनि त्यसपछि ड्याडीले चाहिँ ठिकै छ केही छैन नेक्स्ट टाइम गर होइन राम्रोसँग बोल्न सकिहाल्छस् नेक्स्ट टाइम गर केही छैन भनेर भन्नुभयो होइन अनि या सो मैले चाहिँ बोल्न थालेँ होइन अनि बिस्तारै मैले अब नयाँ मान्छेहरूसँग अब आफ्नो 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 फ्रेन्ड्स मात्र नभएर नयाँ मान्छे भेट्दाखेरि बोल्ने कुरा गर्ने त्यो एउटा मेरो भित्रदेखि एकदमै प्यासनै थियो भन्ने के हो जस म नयाँ मान्छेसँग एकछिनमै बोल्न सक्ने थिएँ होइन अनि कसो भन्दाखेरि मलाई चाहिँ गिटार पनि बजाउनु मन लाग्छ र गाउन पनि गाउँछु होइन मैले चाहिँ ड्याडीसँग धेरै गिटार गीतहरू गाउने गिटार बजाएर हामीसँगै धेरै टाइम स्पेन्ड गऱ्यौँ सो के भयो भन्दाखेरि ड्याडले चाहिँ बच्चै बेलादेखि एउटा गीत गाउनुहुन्थ्यो सरी सो यहाँ बच्चा बेलादेखि हामीले यो गीत गाउँथ्यौँ होइन मैले पहिलेदेखि लाइक ड्याडले यो गीत गाइराखेको सुनिराखेको हो होइन अनि अब कसो भन्दाखेरि उहाँको गीत उहाँले चाहिँ त्यो गीत एकदम फिलका साथ गाउनुहुन्थ्यो र मलाई चाहिँ त्यो कहिले पनि त्यो फिल हुँदैन थियो सो यसरी है सो या मैले चाहिँ त्यो जुन गीत थियो मैले खालि सुन्थेँ र त्यो गीतको मिनिङ चाहिँ बुझेको थिएँ तर कहिले पनि आई नेभर युज टु फिल इट होइन म त्यो गीत अहिले गाउन चाहन्छु हे हे ला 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 हा हा जिन्दगी को के भरोसा यो त सानो खेलौना हो दुई आँखामा एक महासो अर्को मारुवाई छ सरी मेरो आवाजले एकदमै लाइक सेकी भयो होला यो गीतको लिरिक्स मैले खालि कण्ठ थियो मैले सुनिराखेको थिएँ तर कहिले पनि फिल गरेको थिएन यो गीतको मिनिङ सो के भयो भन्दाखेरि सेप्टेम्बर 2010मा 7 years ब्याक आई लस्ट माई ड्याड फर एभर So this was the most devastating time of my life. Kinani, I lost him like all of a sudden. The day before ma wako khuta michi raheko the, wasa ma kura gari raheko the, and then like he's gone. So yeah, this was very hard for me and still it is. सो के भयो भन्दाखेरि या त्यसपछि मेरो लाइफ टोटल्ली चेन्ज भयो र म जस्तो मान्छे थिएँ म जसरी नयाँ मान्छेहरूसँग बोल्थेँ जुन मेरो आउटगोइङ मान्छे म जस्तो थिएँ जस्तो म एक्सट्रोभर्ट मान्छे थिएँ मैले त्यो सबै मैले आफूले आफूलाई चेन्ज गरेँ र के भयो भन्दाखेरि ड्याडी नहुनु भएपछि मैले सबै कुरा नै मेरो लाइफमा अल अफ सडन सबै चेन्ज भयो र के भयो भन्दाखेरि मैले अब 11मा पढिराखेको थिएँ र त्यो टाइममा चाहिँ त्यो कलेजमा धेरै स्टुडेन्ट्स थियो र आई वाज लस्ट फर एभर जस्तो भइसकेको थियो होइन मैले गीत गाउने मैले मान्छेहरूसँग बोल्ने मेरो मिल्ने साथीहरू मेरो मम्मी दिदीहरूसँग मैले सबैजनासँग बोल्न स्टप गरेँ कि
द्याट वाज द मोस्ट आई गेस मैले त्यो त्यो फिलिङ कहिले पनि एक्सप्रेस गर्न सक्दिनँ होला होइन तर जुन मेरो भित्र चलिरहेको जुन एन्जाइटी थियो जुन जुन मलाई डिप्रेसन भएको जस्तो त्यो जुन फिलिङ थियो त्यो इट वाज भेरी हार्ड फर मी होइन र म त्यहाँ त्यो भिडमा एकदमै हराइसकेको थिएँ होइन मैले मेरो आफ्नो साथीहरूसँग मेरो आफ्नो जो मान्छे पनि थियो त्यो सबैलाई मैले कट अफ गरेँ होइन र म एक्लै नै बस्न थालेँ होइन आई गेस लाइक मेरो फ्यामिलीमा मैले मम्मी दिदीहरूको अगाडि पनि लाइक हुन्छ नि मैले मेरो फिलिङ सेयर गरिदिन्थेँ होला आई युज टु सो देम द्याट आई वाज भेरी ह्याप्पी बट डिप इनसाइड मी लाइक आई वाज सो लोन्ली सो या अनि के भयो भन्दाखेरि अब या इट्स भेरी हार्ड फर मी टु एक्सप्लेन होइन तर जुन म फेरि मेरो ड्याडीसँग एकदमै धेरै क्लोज होइन अब जुन जुन जो म थिएँ त्यो मैले हराइसकेको थिएँ होइन र मैले म कोसँग बोल्ने के गर्ने केही थाहा थिएन थियो मेरो एक दुईजना एकदमै मिल्ने साथीहरू थियो र मैले उहाँहरूसँग सेयर पनि गर्थेँ होला तर स्टिल मैले जस्तो मेरो फ्यामिलीसँग जुन इन्टिमेसी थियो त्यो मैले हराएँ होइन अनि त्यसपछि अब मेरो ट्वेल्भ पनि सक्यो र आई ह्याड प्लान्ड टु जोइन बिबिए सो मैले म्यानेजमेन्ट जोइन गरेँ र के भयो भन्दाखेरि मैले एसमा जोइन गरेँ त्यहाँ चाहिँ के थियो भन्दा हाम्रो सोसियल वर्क विक भनेर थियो होइन र के भयो भन्दाखेरि त्यहाँ सोसियल विकमा पनि हाम्रो त्यो लाइक प्लेसमेन्ट्सहरू थियो वृद्धाश्रममा कसैको केमा थियो र म चाहिँ पशुपति वृद्धाश्रममा परेँ होइन सो त्यहाँ गएपछि हामीलाई चाहिँ लाइक त्यो वृद्धाश्रममा एक राउन्ड टुर भनेर लाइक सबै सबै बुवा आमाहरूलाई भेट्न लगाउनु भयो र मैले त्यहाँ भेट्दाखेरि चाहिँ एकजना आमा भेटेको थिएँ र उहाँसँग एकदमै लाइक हुन्छ नि फर्स्ट भेटमै एउटा एकदमै राम्रो कनेक्सन भइसकेको थियो र उहाँसँग दिनदिनै म भेट्थेँ र सबैजनासँगै भेटिन्थ्यो होइन अनि कसैको नङ काटिदिने कसैलाई कपालमा तेल लगाइदिने होइन अनि लाइक त्यो त्यो जुन पशुपति वृद्धाश्रमको जुन चोक छ त्यहाँ सफा गर्ने त्यो सबै हामीले गर्थ्यौँ होइन अनि ल के भयो भन्दाखेरि चाहिँ त्यहाँ जति पनि भिजिटर्सहरू आउनुहुन्थ्यो कसैले चाहिँ बिस्किट्सहरू दिने होइन कसैले चाहिँ पैसा दिने कसैले लुगाहरू दिने होइन र मैले जहिले पनि अब्जर्भ गर्थेँ कि उहाँ आमाले चाहिँ म नाम लिन चाहन्न होइन तर उहाँले चाहिँ त्यो सबै सामानहरू समेट्ने अनि लाइक हुन्छ नि आफूसँग राख्ने कि त आफ्नो जुन पर्सनल स्पेसको त्यो जुन बेड साइड थियो त्यहाँ गएर सामानहरू राख्नुहुन्थ्यो कि अनि आई अल्वेज युज टु वन्डर लाइक के भइरहेको छ वाइ इज सी अल्वेज डुइङ लाइक द्याट न त सबैजना सँगै ग्रुपमा बसेर कोही खाइराख्नुहुन्थ्यो कोही के गरिराख्नुहुन्थ्यो होइन सी अल्वेज युज टु बी अलोन सो के भयो भन्दाखेरि अनि एक्चुली चाहिँ एकदम धेरै सामानहरू सबैले भिजिटर्सहरूले दिएको गिफ्ट्सहरू एकदम धेरै थियो होइन सो आई हेल्प हर टु लाइक त्यो बेड साइडमा गएर सामानहरू राख्नलाई होइन अनि मैले गएर राखिदिएँ अनि त्यसपछि अनि मैले यसो हेरेँ होइन अनि मैले सोधेँ कि उहाँलाई आमा किन वाइ आर यु डुइङ दिस हुन्छ नि किन यस्तो हुन्छ नि यो सबै सामानहरू लगेर त्यहाँ राख्नुहुन्छ आफ्नो लागि बिस्किट्सहरू खानुहोस् होइन त्यो लुगाहरू युज गर्नुहोस् त्यो पैसाहरू केही कुराको लागि स्पेन्ड गर्नुहोस् वाइ आर यु डुइङ लाइक द्याट भनेर भने होइन मैले सोधेँ उहाँलाई र उहाँले चाहिँ के भन्नु भन्दाखेरि तपाईँलाई थाहा होला नहोला तर मेरो छोरीले चाहिँ मलाई यहाँ वृद्धाश्रममा छोडेर गएको हो किनभने उससँग मेरो लागि टाइम थिएन र उसलाई विदेश जानु थियो र ऊ गयो र मलाई एक्लै छोडेर यहाँ गयो भन्ने भन्नुभयो अनि पछि मैले अनि होइन किन त्यस्तो भएको त लाइक हुन्छ नि उहाँ त अब आउनुहुन्छ होला नि टाइम टाइममा सबैजना भेट्न आइ नै राखेको हुन्छ किन त्यस्तो भयो भन्दाखेरि चाहिँ होइन यस्तो छ अब उसले चाहिँ मलाई कहिले पनि म भेट्न आउँदिनँ हाम्रो एकदमै एउटा सम्पत्तिकोहरूको कुरामा प्रब्लम भएको थियो र उसले चाहिँ मलाई कहिले पनि भेट्दिनँ भनेर जानुभयो भन्नुभयो होइन सो त्यसपछि मलाई एकदम अचम्म लागेर मैले कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि ऊ जतिसुकै मेरो छोरी जतिसुकै चेन्ज होस् होइन जतिसुकै ऊ डिफ्रेन्ट होस् तर मेरो त लागि ऊ छोरी हो नि त होइन मेरो लागि ऊ सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा माया लाग्ने छोरी र एक्लै छोरी हो मेरो होइन सो के भन्छ ऊ चेन्ज भयो भन्दैमा म चेन्ज हुनुपर्छ भन्ने छैन भन्नुभयो कि अनि त्यसपछि मैले केही रियलाइज गरेँ लाइक मैले मेरो माइन्डमा एउटा इमोसनल त्यो एउटा ट्रिगर भयो कि
के भन्नुहुन्छ उहाँले होइन उहाँले त आफ्नो छोरी जुन बाध्यताले होइन आफूलाई मन लाएर छोडेर जानुभएको छोरीलाई पनि उहाँले त्यस्तो माया गर्नुहुन्छ भने मेरो त ड्याडीले त छोडेर जाने भनेर पनि जानुभएको होइन त होइन सो मैले किन आफैले आफैलाई चेन्ज गरिरहेको छु भन्ने मलाई त्यो एउटा कुरा एकदमै ट्रिगर भयो र मलाई एकदमै भित्रदेखि नै होइन म खुसी छैन भन्ने थाहा थियो कि मलाई किनभने सात वर्षै भइसक्यो होइन तर स्टिल त्यो एउटा मनमा त दुःख भनेको सधैँ हुन्छ आफ्नो ड्याडी नहुनुभएको होइन तर त्यो टाइममा मलाई एकदमै मेरो मनमा चाहिँ एकदमै खुल्दुली भयो कि अब मैले के गर्ने त होइन त्यो उहाँले आफ्नो बच्चाको लागि चेन्ज हुनुभयो भने म चाहिँ मेरो ड्याडी नहुँदैमा ड्याडी त फिजिकली पो हुनुहुन्न तर हाम्रो इमोसनली हाम्रो वरिपरि त हुन्छ भने मलाई त्यो फिल भयो होइन त्यसपछि आई थट अफ चेन्जिङ माई सेल्फ हुन्छ नि अब होइन अब चाहिँ भएन अब मैले म आफूभित्रै खुसी छुइनँ भने अरूलाई कसरी खुसी दिने भने जुन त्यो एउटा फिलिङ मलाई आयो सो आई थट अफ डुइङ समथिङ लाइक म जस्तो छु मैले के गर्छु त्यो एउटा कुरा चाहिँ म एकचोटि गर्छु भने थियो होइन सो यसमा चाहिँ त्यसपछि त्यो प्रोग्रामहरू सकियो र यसमा चाहिँ हाम्रो एउटा म्युजिकल इभेन्ट थियो एउटा एस अनप्लग भन्ने थियो सो त्यसमा चाहिँ आई थट अफ पार्टिसिपेटिङ होइन सो नो वान ह्याड आइडिया अफ मी सिङ्गिङ ओर प्लेइङ गिटार होइन त्यो फर्स्ट सेमेस्टरमा थियो र कसैलाई आइडियै थिएन कि म के गर्थेँ भनेर होइन सो आई थट अफ पार्टिसिपेटिङ इन एस अनप्लग अनि त्यहाँ जुन स्टेजमा जानु अगाडिको सबैजनाले ए तिमीले पार्टिसिपेट गरिराखेको यु नो हाउ टु सिङ यु नो हाउ टु प्ले गिटार भनेको थियो होइन सबैजना सक्ड थियो होइन अनि त्यसपछि मैले चाहिँ ल अब चाहिँ म पार्टिसिपेट गर्छु भन्ने थियो र म चाहिँ त्यहाँ स्टेजमा गएँ र त्यो स्टेजमा जानु अगाडिको जुन मेरो फिलिङ थियो होइन त्यो खालि त्यो एउटा मैले स्टेजमा गएर पर्फर्म मात्र गरेको थिएन कि त्यो स्टेजमा गएर मैले आफू म जुन 2.5 वर्ष अगाडि जुन म मान्छे थिएँ मैले त्यो अगाडि लाइक पोखेँ जस्तो लाग्छ मलाई होइन किनभने त्यो स्टेजमा गएर मैले गिटारमा त बजाएर गीतमा त गएको थिएन होइन किनभने मैले त्यहाँ अडियन्समा मेरो मम्मी र ड्याडीलाई पनि इमेजिन गरेको थिएँ किनभने मेरो मम्मी र ड्याडी एभ्री इभेन्ट र एभ्री प्रोग्राम होस् उहाँहरू जहिले पनि अडियन्समा हुन्थ्यो र आज पनि हुन्छ मेरो मम्मी होइन सो त्यो एउटा जुन मेरो फियर थियो त्यो जुन डर थियो त्यो छँदैछ होइन तर मैले जुन हुन्छ नि मैले जुन आफूले आफूलाई हराएको छु त्यो मैले त्यो स्टेजमा गएर भेटाएँ कि होइन सो के भन्दाखेरि म त्यो उहाँ यता पशुपति वृद्धाश्रमको आमालाई चाहिँ एकदमै धेरै थ्याङ्कफुल छु कि किनभने उहाँले जुन भन्नुभएको कुरा थियो उहाँले आफ्नै फिलिङ्स पोख्नुभएको थियो तर मैले चाहिँ आफै सेल्फ रियलाइज गरेँ र मैले बुझेँ कि होइन म आफू नभएसम्म मैले अरूलाई कसरी खुसी दिने र म आफू पनि कसरी खुसी हुने भन्ने थियो कि सो त्यसपछि र अहिले के भन्न चाहन्छु भने म जुन त्यो पर्फर्म नगरेको भए म यो यहाँ अहिले तपाईँहरूको स्टेज यहाँ स्टेजको अगाडि पनि हुँदिनँ थिएँ होला होइन सो या थ्याङ्क यू